उद्योग खोल्ने चाहिँ क्रान्तिकारी हुन्छ कि उद्योग बन्द गर्ने चाहिँ क्रान्तिकारी हुन्छ? त्यति त थाहा हुनु पऱ्यो नि मान्छेलाई। माओवादीको कुरा यो इन्टायरली आतङ्कवादी यो कुरा हो। माओवादीहरू भनेका आतङ्ककारीहरू हुन्, टाउकाको मूल्य तोक्ने माओवादीको प्रश्न आतङ्कवाद हो। माओवादीले नै उठाएका एजेन्डाहरू लिएर कुनै समूह अगाडि जान्छ भने त्यसो भने त्यो पनि आतङ्कवाद नै। राजाको पालामा खुलेका अधिकांश उद्योगहरू, ट्रली बस भनौँ, साझा यातायात भनौँ, कृषि औजार कारखाना भनौँ, हिमाल चिया भनौँ, हिमाल सिमेन्ट भनौँ, औद्योगिक कारखानाहरू भनौँ, साराका सारा नेपालभरि विभिन्न किसिमका औद्योगिक क्षेत्रहरू थिए। 182 राजनीतिक दल खोल्नु ठुलो कि 3000 उद्योग बन्द हुनु चाहिँ ठुलो? अनि हामी यहाँ मन्त्री पदको लागि मणि मेट्ने, यसकै लागि आएको त लोकतन्त्र? एउटै भाषा एउटै भेष, एउटै राजा एउटै देश, जे मनपर्छ बोल्न त्यही हो मानव अधिकार भनेको। जतिवटा दल पायो खोल्न त्यही हो मानव अधिकार भनेको, त्यही हो राजनीतिक स्वतन्त्रता भनेको। कुनै पनि नेपालीहरूको मुहार कहीँ पनि मैले उज्यालो देखेको छैन। अँध्यारो झोक्रेको अनुहार, कहिल्यै केही नखाए जस्तो, किनभने जुस कहिले खाएन, गुणस्तरयुक्त पानी कहिले खाएन। मानिसले धार्मिक स्वतन्त्रताको भोग गर्न पाउने कि नपाउने? मानव अधिकार भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै, दल खोल्न पाउने स्वतन्त्रता मात्रै, निर्वाध रूपमा हिँड्न पाउने स्वतन्त्रता मात्रै, आस्थाको स्वतन्त्रता मात्रै हो कि होइन? के हो कालापानीको मुद्दा भनेको? के कारणले कालापानी त्यहाँ बल्झिएको थियो? कमसे कम भनिदिनुपर्छ आधिकारिक रूपमा यो भएको भनेर। क्रिस्चियन समुदायहरूसँग पनि हाम्रो पनि कतिपय साथीहरू आउँछन्, त तपाईँहरूको माग चाहिँ के हो त भन्ने कुरा गर्दाखेरि उहाँहरूको भनाइ के छ भने, हामीले चाहिँ मागेको धार्मिक स्वतन्त्रता मात्रै हो, धर्मनिरपेक्षता होइन। धर्मनिरपेक्षता हाम्रो मागै होइन, विचार अभिव्यक्ति र अवलम्बन गर्न पाउनुपर्छ, अरू कुरा हामीलाई केही पनि मतलब छैन। बरु यो हिन्दू राज्य भए हुन्छ हामीलाई त। यो जो धर्मनिरपेक्ष भन्ने राष्ट्र हाम्रो भएको छ, यो कसरी केको लागि किन भएको? अहिलेकै हाम्रो संविधानले पनि धार्मिक स्वतन्त्रता कुरालाई ग्यारेन्टी गरेको छ। कसैले पनि भिन्न मतको कुरा निकाल्यो भने, क्रिस्चियनकै कुरा निकाल्यो भने, अरू धर्मकै कुराहरू निकाल्यो भने पनि त्यो निकै नै चासो र चिन्ताको विषय हुने गरेको छ हाम्रो समाजमा। मानिसले धार्मिक स्वतन्त्रताको भोग गर्न पाउने कि नपाउने, यो पनि मानव अधिकारसँग जोडिएको कुरा छ। जस्तो अहिलेकै संविधानमा यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र भयो, धर्मनिरपेक्ष राष्ट्र उचित होइन भन्ने कुरा पनि आयो। क्रिस्चियन समुदायहरूसँग पनि हाम्रो पनि कतिपय साथीहरू आउँछन्, हामीलाई यस्तो हुन्छ उस्तो हुन्छ, यो कुरा पनि उठाइदिनु पर्यो भन्ने कुराहरू त्यहाँ आउँछ। त तपाईँहरूको माग चाहिँ के हो त भन्ने कुरा गर्दाखेरि उहाँहरूको भनाइ के छ भने, हामीले चाहिँ मागेको धार्मिक स्वतन्त्रता मात्रै हो, धर्मनिरपेक्षता होइन। धर्मनिरपेक्षता हाम्रो मागै होइन, हाम्रो धार्मिक स्वतन्त्रता मात्रै हो। हामीले धार्मिक रूपमा आस्था बमोजिमका गतिविधि, विचार अभिव्यक्ति र अवलम्बन गर्न पाउनुपर्छ, अरू कुरा हामीलाई केही पनि मतलब छैन। बरु यो हिन्दू राज्य भए हुन्छ हामीलाई त, यस्तो कुरा उनीहरूको सुन्यो। त्यसो भए प्रश्न आयो, यो जो धर्मनिरपेक्ष भन्ने राष्ट्र हाम्रो भएको छ, यो कसरी केको लागि किन भएको? हामीले बुझेको त क्रिस्चियनहरूको लागि यो भएको होला भन्ने थियो, अरू धार्मिक स्वतन्त्रता चाहनेहरूको लागि होला भन्ने हाम्रो थियो, तर उनीहरू नै असन्तुष्ट छन् भने यो कसको लागि आएको विषय हो त? त्यसले गर्दा धार्मिक समस्याहरू पनि हाम्रो समाजमा आउने हो कि भने जस्तो देखियो। जातीय समस्याका प्रश्नहरू पनि विद्यमान देखिए। हामीले संविधानको प्रश्नलाई, संविधान सभाको प्रश्नलाई एउटा न्यूनतम सहमतिको आधार र बिन्दु किन मानेका थियौँ भने, त्यसपछि बनेको संविधानले चाहिँ एउटा सर्वस्वीकार्यता हासिल गर्छ होला र नेपाली समाजमा विद्यमान जति पनि सामाजिक अन्तर्विरुद्ध समस्याहरू छन् त्यसले यसलाई निकास पाउँछ होला र हामी सुख शान्ति अमन चयनका साथ समृद्धिको बाटोमा जान पाउँछौँ होला, लगानी मैत्री वातावरण बन्छ होला, औद्योगिक शान्ति हुन्छ होला, रोजगारीको ग्यारेन्टी हुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। तर आज फेरि संविधानले जे हामीलाई सुविधा दिइरहेछ, तत्काल संशोधनको प्रश्न छ, त्यो संविधानलाई नि ओन गर्नेपट्टि समुदायहरू नभएको भन्ने सुनिन्छ, मधेसका आवाजहरू पनि त्यत्तिकै रहिरहेको अवस्था छ। त्यसो भने यो संसारको सबभन्दा खर्चिलो संविधान सभा थियो यो। मैले थाहा पाएसम्म यत्रो ठुलो संविधान सभा संसारमा एउटा बाहेक कहीँ पनि थिएन। यत्रो तड्किलो भड्किलो संविधान सभा मार्फत नेपाली जनताको यति लामो आकाङ्क्षाका लागि, त्यो आकाङ्क्षालाई साकार बनाउनको लागि हामीले संविधान सभाको परिकल्पना गरेको भने, फेरि त्यसले पनि किन परिणाम नदिएको त? त्यसपछि राजनीतिक असन्तुष्टिहरू पनि कायमै रहे। जस्तो माओवादीको कुरा थियो, माओवादीको कुरा यो इन्टायरली आतङ्कवादी यो कुरा हो,
र यसलाई चाहिँ हामीले निषेध गरेर जानुपर्छ भन्ने प्रवृत्ति, माओवादीहरू भनेका आतङ्ककारीहरू हुन्, टाउकाको मूल्य तोक्ने, यो सबै कुराहरू यहीँभित्र भएका थिए। हामीले भनेका थियौँ पहिलो कुरा त आस्थाको कुरा गर्न पाउनुपर्छ, माओवादीहरूको समस्या आतङ्कसँग मात्रै जोडिँदैन, यो राजनीतिक प्रश्नसँग पनि जोडिन्छ, सामाजिक र राजनीतिक अन्तर्विरोधहरूलाई हल नगरिकन माओवादीलाई हामीले दमन गर्न सकौँला तर यो समस्याको समाधान हुँदैन भन्ने आवाज उठायौँ। विषयहरू अघि बढ्दै गए तर माओवादीले उठाएका जे विषयहरू थिए ती विषयहरू कुनै न कुनै रूपमा जारी रहे। विप्लव भनेको त्यहीँबाट आएको छ। अब आज विप्लवको प्रश्न के हो त? हिजो माओवादीको प्रश्न आतङ्कवाद हो, माओवादीले नै उठाएका एजेन्डाहरू लिएर कुनै समूह अगाडि जान्छ भने त्यसमा त्यो पनि आतङ्कवाद नै भयो। हिजो माओवादीलाई निषेध गर्दाखेरि हामीले अस्वीकार गऱ्यौँ भने फेरि आज विप्लवमाथि निषेध गर्दाखेरि त्यो कस्तो प्रवृत्ति हो त? यी विषयहरू किन आइराखेका छन्? यी सबै विषयहरूलाई हामीले ठिकसँग नबुझ्दासम्म, यसलाई समाधानको बाटो नदिँदासम्म हामी स्थायी शान्तितर्फ, समृद्धिको बाटोतर्फ पुग्न सकौँला भन्ने व्यक्तिगत रूपमा मलाई लाग्दैन। त्यसले हामीले समृद्धिको बाटो दिँदैन। तपाईँ देखिरहनु भएको छ एउटा कार्यक्रम गर्न पनि कत्रो जद्दोजियाद छ, यही मञ्चमा तपाईँ देखिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ नि, पटक पटक उता फर्केर हेर्नुपर्छ, उहाँले उहाँहरूको इसारा बिना यो कार्यक्रम अगाडि जाँदैन, देखिरहनु भएको छ। भनेपछि सामाजिक अन्तर्विरोधहरू त योभन्दा जटिल विषय हो नि त, सामाजिक असन्तुष्टिहरू त्यहाँ छन्, धार्मिक असन्तुष्टिहरू त्यहाँ छन्, आस्थाका प्रश्नहरू पनि त्यत्तिकै छन्। त कसरी हामी दिगो शान्तिको बाटोमा जान सक्छौँ? नेपालको मानव अधिकारको प्रश्न निरपेक्ष रूपमा मानव अधिकारको प्रश्नसँग मात्रै जोडिन्छ भन्ने कुरा मलाई पनि लाग्दैन। विगत कालमा हामीले मानव अधिकार कर्मीहरू पनि देख्यौँ, सरकारी गैर सरकारी संस्थाहरूको अभ्यास पनि हाम्रो अगाडि छ, पत्रकारिताको फाँट पनि हामीसँग छ, त्यहाँ कस्तो अभ्यास छ त? त्यसले कस्तो सन्देश छोडेको छ समाजमा? यो सबलाई स्थायी रूपमा समाधान नगरिकन कसरी हामी समृद्धिको बाटोमा जान सक्छौँ? जति पनि पूर्वाधारहरू हामीसँग बने ती सबै पूर्वाधारहरू त विगत प्रणालीबाट आएका हुन्, हामीले त्यसलाई व्यवस्थापन पनि हामीले गर्न सके जस्तो म देख्दिनँ। सडककै कुरा गरौँ हामीले भनेदेखि, राजधानीकै कुरा हामीले गऱ्यौँ भनेदेखि यो केसँग जोडिएको कुरा छ? एउटा राजधानी बनाउन सकिँदैन, एउटा सडक बनाउन सकिँदैन। पर्यावरणको कुरा पनि आजको ज्वलन्त प्रश्न बनेको छ। हामी धर्मको कुरा गर्छौँ, यो प्रकृति मान्छेको मात्रै हो? जति पनि चराचर जन्तु जगत इत्यादि छ त्यसको जीवन बाँच्ने अधिकार हुन्छ कि हुँदैन? त्यो अधिकारलाई हामीले उल्लङ्घन गरेको हो कि होइन? जङ्गली जनावरहरू अब के खान्छन् होला? बागमतीलाई हामीले ढल बनायौँ, आज पशुपतिनाथका परिसरका सबै बाँदरहरूलाई क्यान्सर छ भन्ने छ, किनभने बाँदरले पनि पानी खानुपर्छ, बागमती ढल छ फोहोर खानुपर्छ उसले, गाईबस्तुले पनि पानी खानुपर्छ, त्यो गाईले दिएको गौमाताले दिएको दुध हामीले खानुपर्छ, फेरि त्यहाँ फोहोर खाइन्छ। कुनै पनि नेपालीहरूको मुहार कहीँ पनि मैले उज्यालो देखेको छैन, अँध्यारो झोक्रेको अनुहार, कहिल्यै केही नखाए जस्तो, किनभने जुस कहिले खाएन, गुणस्तरयुक्त पानी कहिले खाएन, गुणस्तरयुक्त दुध कहिले खाएन, किनभने पानीको होइन, यो मिनरियल वाटरमा होइन, दुधमा कोलिफर्म पाइयो भन्ने कुरा पुष्टि भइसकेको छ। कोलिफर्म भनेको दिशामा पाइने कीटाणु हो, हामी जम्मैले त्यो दिशामा दिशायुक्त दुध खाइसकेका छौँ, फोहोरी पानी खाइसकेका छौँ, गुणस्तरयुक्त शिक्षा हुँदैन, धर्मखोरमा पनि अन्धविश्वास त्यत्तिकै छ। भर्खरै छाउपडीको कारणले अछाममा एकजना युवतीको मृत्यु भयो, अर्को एकजना बिरामी भयो कि अस्पतालमा गयो कि सुत्केरी महिला, त्यो सुत्केरी उतार्ने पैसा नभएर भौँतारी रहेको बेला त्यो पैसा नभएको कारणले तिनको ती मृत्यु भयो, तिनको लास उठाउँछु भनेर पैसा खोज्न गएको लोग्ने त्यो पैसा पाउन सकेन, उतैबाट अलग भयो, त्यो लास अस्पतालमा परेको परेछ, अस्पताल भन्छ पैसा नलाइकन हामी यो लास दिन सक्दैनौँ। हामी लोकतन्त्र भनिरहेको छौँ, यही हो त लोकतन्त्र? माओवादी जनयुद्ध भनिरहेको छ, यसकै लागि माओवादी जनयुद्ध भएको हो त? छातीमा हात राख्नु पऱ्यो नि त साथीहरूले। अब हामीले पूरक रूपमा यिनै प्रश्नहरू उठाएका हौँ, हामी माथि नै प्रतिगामीको आरोप लाग्यो, त्यसो भने क्रान्तिकारी चाहिँ कस्तो हुन्छ त? उद्योग खोल्ने चाहिँ क्रान्तिकारी हुन्छ कि उद्योग बन्द गर्ने चाहिँ क्रान्तिकारी हुन्छ?
त्यति त थाहा हुनु पऱ्यो नि मान्छेलाई, कसैले कसैले यो आवाज त उठाउनु पर्ने थियो, त्यस कारण हामीले यो आवाज उठाएका थियौँ। कति आरोपहरू हामी माथि आए, आस्थाको स्वतन्त्रताको कुरा गरियो, आस्थाको लागि लडियो, राजनीतिक स्वतन्त्रताको कुरा गरियो, राजनीतिक स्वतन्त्रताको लागि लडियो, राजनीतिक स्वतन्त्रताले परिणाम दिएन भनेर आज भन्दाखेरि प्रतिगामी भइन्छ भने के भएर चाहिँ क्रान्तिकारी भइन्छ त? कस्तो मान्छे चाहिँ क्रान्तिकारी हुन्छ त? हिजोको प्रचण्ड क्रान्तिकारी कि आजको प्रचण्ड क्रान्तिकारी? यस्ता कयौँ प्रश्नहरू यहाँभित्र अल्झे जस्तो हामीलाई लाग्यो। त्यस कारण कसैले कसैले त यो आवाज दिनुपर्छ भन्ने मान्यताको यात्रा यहाँसम्म हो। मलाई प्रसन्नता भएको छ कि यो मान्यतालाई यहाँ पनि ल्याउनु उपयुक्त नै हुन्छ भनेर साथीहरूले मलाई समय यो मञ्चको लागि उपयुक्त पात्र सम्झे। होइन भने यहाँ पनि आफ्नै मान्छे आउनुपर्छ, यो विचार पनि आफ्नै मान्छेले भन्नुपर्छ, आफ्नो मान्छेले भने मात्रै त्यो कुरा गतिलो हुन्छ, मञ्चमा त्यही मान्छे देखिनुपर्छ, अन्यत्र अवसरहरूमा त्यही मान्छे पुग्नुपर्छ, त्यही मान्छे न्यायाधीश हुनुपर्छ, त्यही मान्छे भिसी हुनुपर्छ, त्यही मान्छे राजदूत हुनुपर्छ कि योग्य मान्छे राजदूत हुनुपर्छ? किन आयो त कालापानीको मुद्दा आज? के हो कालापानीको मुद्दा भनेको? के कारणले कालापानी त्यहाँ बल्झिएको थियो? कमसेकम भनिदिनुपर्छ आधिकारिक रूपमा यो भएको भनेर। जसरी विदेशको श्याम शरणको अस्ति आर्टिकल तपाईँहरूले पढ्नु होला पत्रिकामा, कति हेपेर बोलेको छ नेपालीलाई, तिम्रोको लागि यो आत्मघाती हुनसक्छ, तिमीहरू सकिन सक्छौ भनेको छ नेपाली नेताहरूलाई। रात दिन चाकरी दलाली गरेर जीवन बितायो, अहिले भारत विरोधी नारा नेपालमा उरालेर राष्ट्रवाद कुरा गर्छौ तिमीहरू, हेर्दै जाऊ अब के हुन्छ भनेको छ एउटा फिस्टो सचिवले। यत्रो सार्वजनिक सत्ता सम्पन्न राष्ट्रको नेताहरूलाई त्यो तरिकाले गाली गर्नु, तपाईँहरूले शिर निहुरेर सुहाउनु भनेको खोइ राजनीतिक स्वतन्त्रता, खोइ कार्यकर्ताको स्वाभिमानता, खोइ नेताको हैसियत? यदि मैले यो आवाज उठाएको छु भने त मलाई त स्याबासी पो दिनुपर्छ त। मैलाई निषेध गर्ने, यही प्रवृत्तिमा प्रतिगमन छ भनेर देख्ने, आफ्नो भन्दा भिन्न विचार आउने बित्तिकै त्यो कसरी प्रतिगमन हुन्छ? पृथ्वीनारायण शाहकै कुरा गर्नुहोस्। पृथ्वीनारायण शाहले यो देश परिकल्पना नगरेको भए कहाँ हुन्थ्यौँ आज हामी? यो प्रतिगमन हो? यो राज्य जन्माउनु प्रतिगमन हो? बाबु जस्तो सुकै होस्, आमा जस्तो सुकै होस्, तर हामीलाई जन्म दियो, आमाले 10 महिना गर्भमा बोकेर हामीलाई यो धरतीमा ल्याइन् भने आमाले गर्नुपर्ने चाहिँ के त? फेरि यो जीवन दिन कुनै आमाले योभन्दा बढी के गर्नुपर्ने? यो जीवन दिए बाबुले, योभन्दा बढी त्यो बाबुले के गर्नुपर्ने? ठुलो बिल्डिङ बनाइदिनु पर्ने, कार किनिदिनु पर्ने, अमेरिकामा फ्ल्याट लिइदिनु पर्ने, यही हो बाबुले गरिदिनु पर्ने? तर यो बाबुले गरेको हुँदैन। नगर्दा नगर्दै पनि यो धरतीमा बाबुले ल्यायो, आमाले जन्म दिन भने तीभन्दा मान कोही पनि हुन सक्दैन। किन? बिना उनीहरू हाम्रो परिकल्पना सम्भव छैन। पृथ्वीनारायण शाहले त्यही कुरा परिकल्पना गरेको थियो। बुढो त प्रतिगामी हो क्यारे त, राजा त यथास्थितिवादी निरङ्कुशवादी त हुन्छ क्यारे त, ल त्यसो भने हामी नै क्रान्तिकारी भयौँ त। त्यसो भने किन 62 लाख युवाहरू आज इराकमा पुगेका छन् त? 46 लाख युवाहरू मात्रै, 46,000 युवा मात्रै 2046-47 सालमा वैदेशिक रोजगारीको लागि जान्थे, अहिले त्यो सङ्ख्या 62 लाख पुगेको छ। थाहा छ के खाएर ती युवाहरू त्यहाँ बसेका छन्? ती दिदीबहिनीहरूको के अवस्था छ कङ्गोमा, जो डिस्को डान्स गर्छन् शरीर देखाएर? ती बहिनीहरूको मुटु कसरी काँपेको होला त्यहाँ? कहिले सोचेको छ यो कुरा? के चाहिँ हो मानव अधिकार भनेको? जे मनपर्छ बोल्न त्यही हो मानव अधिकार भनेको? जतिवटा दल पायो खोल्न त्यही हो मानव अधिकार भनेको? त्यही हो राजनीति स्वतन्त्रता भनेको? यदि त्यो हो भने गएको 30 वर्षमा नेपालमा 182 राजनीतिक दलहरू खुले, तर त्यही अवधिमा 3,000 उद्योगहरू बन्द भए। 182 राजनीतिक दल खोल्नु ठुलो कि 3,000 उद्योग बन्द हुनु चाहिँ ठुलो? त्यस कारण हामीले मुलुकलाई औद्योगिकरणमा लैजानुपर्छ। यही देशलाई हाम्रो भाग्य र पसिना बगाउने थलो बनाउनुपर्छ। यो माटो एकदम उर्वरशील छ, यस्तो माटो संसारमा अन्यत्र कहीँ पनि छैन। जहीँ जे अन्नको गेडो फालिदियो भने त्यो तुरुन्तै उम्रिन्छ, फल्छ। त्यस्तो माटो छोडेर अरबमा गएर भेडा चराउने, अफ्रिकामा गएर डिस्को डान्स गर्ने, इजरायलमा गएर रेपको शिकार हुने, अनि हामी यहाँ मन्त्री पदको लागि मनी मेट्ने, यसकै लागि आएको त लोकतन्त्र? यसको लागि माओवादी जनयुद्ध भएको? अनि यो भन्यो भने प्रतिगामी भइन्छ? यस्तो कुरालाई हामीले कहिले पनि मानेनौँ, जे त होला कहिले पनि मानेनौँ। त यो प्रश्नहरू हामीले मानव अधिकारसँग, सामाजिक अधिकारसँग, सामाजिक आन्दोलनसँग जोडेको मात्रै हो। हाम्रो दलप्रतिको हाम्रो अटुट आस्था, नेतृत्वप्रतिको अटुट आस्था कहिले पनि कम थिएन, अहिले पनि कम छैन। तर हामी उनीहरूको दास छैनौँ, यो कुरा बुझ्नुपर्छ। हामीलाई उनीहरूको दासत्व मन्जुर छैन।
अरू सबै कुरा मन्जुर छ, तर कसैको दासत्व मन्जुर छैन। कसैको दास नहुनु पार्टीको विरोध होइन, कसैको भक्त नहुनु व्यवस्थाको विरोध होइन, तर अवस्थाको आलोचना त गर्न पाइन्छ। यसकै लागि शहीदहरूले योगदान गरेको हिजो कहाँ छन् त? आज शहीदहरूकै बेपत्ताहरूकै विस्थापितहरूकै परिवारजन कहाँ छन् त? आज तिनीहरूको चाहिँ मानव अधिकार हुन्छ कि हुँदैन? यी प्रश्नलाई हामीले राजनीतिसँग जोडेर उठाउन खोजेको हो। त्यसकारण म अब धेरै बोल्नुभन्दा पनि निष्कर्षतिर आएर, कहिले पनि राजनीतिक हक मात्रै समाजको सर्वाङ्गीण विकासको लागि समष्टि नहुँदो रहेछ। त्यसको लागि मानिसको, मैले आज पनि यहाँ सबभन्दा ठुलो मन्दिर के मन्दिर हो, सुपा देउराली, उहीँदेखि साथीहरूले भनेको थिएँ डाढ साप जसरी पनि त्यो मन्दिरको दर्शन चाहिँ गरेर आउनुहोला गरेर आउनुहोला। इमान्दार भन्नुहुन्छ भने त्यो मन्दिरको मैले नाम सुनेको थिएन। यहाँ म आउने भनेपछि बारम्बार त्यो प्रश्न मलाई आउन थाल्यो। यसमा हामी त्यहाँ आइपुग्यौँ, त्यहाँ मान्छेको लाइन हेऱ्यौँ, पशुपतिनाथको मन्दिरको भन्दा पनि ठुलो लाइन मैले त्यहाँ देखेँ। त्यो के को धोतक हो? त्यो के को धोतक हो भनेदेखि मानिसको धर्म संस्कृति मूल्य मान्यताप्रतिको आस्था अटुट छ, त्यो घटेको छैन बढेको छ। राजाको पालामा पशुपति मन्दिरमा 4 लाख मान्छे जान्थे भने गणतन्त्रको पालामा त्यो सङ्ख्या 7 लाख पुग्यो। माओवादी सत्तामा पुगेपछि त्यो सङ्ख्या 11 लाख पुग्यो। सङ्ख्या त घट्नुपर्ने नि यो हिसाबले, तर मान्छेको धार्मिक आस्था घटेको देखिएन बढेको देखियो, अनास्था देखिएन आस्था बढेको देखियो। भनेपछि धार्मिक व्यवस्थापन पनि त हामीले गर्नुपर्ने रहेछ, सांस्कृतिक व्यवस्थापन पनि गर्नुपर्ने रहेछ। मानिसका आस्थाका कुराहरू छन्, आस्था त कहिले मर्दो रहन्छ, त्यसलाई पनि व्यवस्थापन गर्नु परेको छ। बहुविचारको मान्यता त्यहाँबाट आएको छ, सबैका आफ्ना मान्यताहरू हुन्छन्, सबैका आफ्ना मूल्यहरू हुन्छन्, सबैका आफ्ना प्रथा परम्पराहरू हुन्छन्। अहिले राज्यले निषेध गर्यो भने पनि मानिसका जो यी चाहनाहरू हुन्, यी चाहनाहरू सोसियल साइटबाट भए पनि नाइ छोड्दैन भन्ने मान्यता छ, त्यो मलाई हो जस्तो लाग्छ। तपाईँ सोसियल साइटमा जानुहोस्, सोसियल साइटमा जाँदाखेरि त्यहाँ आफ्नो लिङ्गलाई, आफ्नो जातिलाई, आफ्नो धर्मलाई, आफ्नो विचारलाई नै लाइक गरेको देखिन्छ। म छक्क पर्छु, तामाङको कमेन्ट हो भने तामाङले नै लाइक गरेको देखिन्छ, अर्कोको हो भने अर्कोले नै गरेको देखिन्छ। ठुल्ठुला सोसियल साइन्टिस्टहरूले यो कुरा भन्थे, म यो सोसियल मिडियामा म त्यति अभ्यस्त थिइनँ। त्यसपछि मैले त्यसलाई मार्क गर्न थालेँ, ठ्याक्कै त्यही कुरा देखिन्छ। तपाईँले कुनै कुरालाई कहीँबाट दाब्नुभयो भने पनि त्यो कुरा अन्यत्रबाट आउँछ र आइकन छोड्छ, उसलाई अलिकति आउटलेट दिनुपर्छ। त्यसपछि त्यो कुराले चाहिँ त्यत्रो उग्रता लिन पाउँदैन। बहुविचारको स्रोत त्यो हो, त्यहाँबाट बहुविचारको विषय आइराखेको छ। हाम्रो नेपालको सन्दर्भ भन्ने भने अहिले पनि 2/3 कम्युनिस्ट सरकार छ, अहिले नै पनि। अब कम्युनिस्ट सरकार यो हो भनेर भनेदेखि यो कम्युनिस्ट अनुसारको आचरण थोरै हुनुपर्छ कि पर्दैन भन्ने कुरा हो। थोरै त्यो भनेको तल्लो वर्गले प्रोत्साहन पाउने कुरा हो नि त। पिउनले गर्वको जागिर, तल्लो वर्गले शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी, यो हो नि त कम्युनिजम भनेको। तर माओले लेनिनले स्टालिनले कम्युनिजमको बारेमा जे परिकल्पना गरेको थियो त्यो अहिले अक्षरशः जस्ताको तस्तै सम्भव हुँदैन। सम्भव हुँदैनको मतलब पुरै बाटो बिराउनुपर्छ भन्ने त होइन नि त। त्यो के हो भने अहिले के कुरा सम्भव छ त्यो कुरा गर भनेको हो। यदि यिनीहरू कम्युनिस्ट पार्टी हुन् भने यिनीहरूले के गर्नु पर्यो भने प्राथमिकता उद्योग खोल्नमा दिनु पर्यो, उद्योग बन्दमा गर्ने होइन। अब त्यो अब मैले सुरेन्द्र केसी जहीँ पनि आलोचना गर्छ, गाली गर्छ, यस्तो भन्छन्, मेरो अभिप्राय त्यो होइन। नयाँ उद्योग खोल्न सकिँदैन भने पनि पुराना रुग्ण उद्योगलाई खोल्न त सकिन्छ होला त घाँटे। नयाँ घर बनाउन सकिँदैन भने पनि, नयाँ गाई किन्न सकिँदैन भने पनि, बुढो बाबुले बिचरा दुध पनि नखाइकन मही मात्रै खाएर पालिराखेको गाईलाई एक मुठो घाँस काटेर अलिकति जीवन दान दिन सकिँदैन? त्यति त गर्न सकिँदैन, सकिनुपर्ने त। त्यो भ्रिकुटी कागज कारखाना, त्यत्रो कागज कारखाना यता खोल्न सकिँदैन भने पनि त्यो कागज कारखानालाई किन बेचेर खानु पऱ्यो मैले बुझिनँ क्या। ट्रली बसलाई किन मास्नु पऱ्यो मैले केही पनि बुझिनँ। हिमाल सिमेन्ट किन बन्द गर्नु पऱ्यो? सुवर्ण सिमेन्ट खोल्नको लागि हिमाल सिमेन्ट बन्द गर्नुपर्ने? त हिमालय सिमेन्टलाई कन्टिन्यू गर्दा के हुने हो? अनेकौँ उद्योगहरू यहाँभित्र थिए, औद्योगिक क्षेत्र खोल्ने पो भन्छन् त लाजै नमानिकन। त्यसो भने हेटौँडा औद्योगिक क्षेत्र कहाँ गयो? धनकोटा औद्योगिक क्षेत्र कहाँ गयो? धरान औद्योगिक क्षेत्र कहाँ गयो? धनगढी औद्योगिक क्षेत्र कहाँ गयो? के भयो ती उद्योगहरू?
बाँसबारी छाला जुत्ता कि जुत्ता लाउँदैन नेपालीले, बजारको आवश्यकता पनि कमसे कम 1,00,000 सेना छ, 65,000 प्रहरी छ, 35,000 सशस्त्र छ, बोर्डिङका बच्चाहरू छन्, गरिबका छोराछोरीले हाम्रा छोराछोरीले जुत्ता लाउँदैनन् होला, बोर्डिङको छोराछोरीले जुत्ता लाउँछन् होला, पुलिसले त जुत्ता लाउनुपर्छ होला, बाँसबारी छाला जुत्ता कायम राख्ने, त्यहाँ उत्पादन भएको जुत्ता अनिवार्य रूपमा नेपालको प्रहरी र पुलिसले लगाउने भनिदियो भने त त्यो कारखाना त बन्दै गर्नु पर्दैन त, किन बन्द गर्नुपर्ने हो? एउटा कुल मान आएपछि 18 घन्टाको लोड सेडिङ अन्त्य भयो, रात दिन आज सुन्छु कुल मान अन्त्य भएन, कुल मान अन्त्य भएन, के चाहिँ भयो त त्यसो भने? लु कुल मान भएन, लोड सेडिङ अन्त गरिदियो, 17 घन्टा त नेपालीहरू सुत्ते, एउटा कम्प्युटर चलाउने सुविधा हामीलाई थिएन, घरबाट निस्किनुभन्दा अगाडि यो मोबाइल कहाँबाट चार्ज गर्ने होला भनेर थुरुरु काट्नु पर्थ्यो। आज लोड सेडिङ मुक्त नेपाल बनाइदिएको छ कुलमानले, त्यो नीति कसले दिएको? जनार्दनले, राजनीतिबाट जनार्दनले फेरि ओझेल परे त, यस्तो किन हुन्छ यो देशमा? भीमसेन थापाले साम्राज्यवादको विरुद्ध लडे, भीमसेन थापाले नै सेरिएर मर्नु पर्यो यो देशमा, कहीँ त्यही कुरा त कन्टिन्यू छैन हाम्रो देशमा? अनेकौँ प्रश्नहरू राजनीतिको कुप्रथाभित्र अल्झिएर रहेका थिए, त्यसलाई तोड्नुपर्छ भन्ने अभिप्रायले हामी यो ठाउँमा उभिएका हौँ। त्यत्रो नयाँ कुरा यसमा केही पनि थिएन, नेतृत्वले गति छोडेको भन्ने कुरा त म यहाँ पनि भन्छु, नेतृत्वले गति छोडेको छ, मूल्य पनि छोडेको छ, आदर्श पनि छोडेको छ, त यो भन्नेमा प्रतिगामी कहाँ भइन्छ भनेको? यी कुराहरू म हिँड्दै गरेको छु, ठाउँ ठाउँमा हिँडिरहेको छु, नेपालका टेलिभिजनहरू मिडियाहरू पार्टिसन छन्, हाम्रा यी विचारहरू त्यहाँ कहिले पनि बज्दैनन्, तर अहिले सोसियल मिडियाको चलन आएको छ, सोसियल मिडियाले गर्दा हाम्रा यी विचारहरू पनि विश्वभरि पुगेका छन्। सोसियल मिडियाकै सहयोग लिएर युट्युबकै टिम लिएर आएको छु म यी नै, मन्त्रीको पछाडि पनि मात्रै आजभोलि शक्ति छैन, सञ्चार आजको सबभन्दा ठुलो शक्ति हो र यो महत्त्वलाई आम मानिसहरूले बुझेका छन्। नेपाल टिभी हामीले कर तिरेको संस्था होइन, त्यसमा सुरेन्द्र केसीको अन्तर्वार्ता किन नबज्ने? गोर्खापत्र हामीले कर तिरेको संस्था होइन, त्यहाँ हाम्रो लेख किन नछापिने? अरू दैनिक पत्रिकाहरू निजी भए, निजीमा यिनीहरूको एकलौटी हुन्छ मैले माने, सरकारीमा अरूमा त साझापन चाहियो, ती सब कुराहरू नहुनाले जुन दुष्प्रभाव आजको पिँढीमा पर्यो त्यसपछि उनीहरूले के सोच्यो भने बरु हामी यो देशमा बस्दैनौँ, त्यसपछि उनीहरू देशबाट बाहिर गएका छन्। किनभने यहाँ उनीहरूलाई अघि मैले भने तिनवटा कुरा, योग्यता, जवाबदेहिता, पारदर्शिता, यो तिनटै कुरा यो देशमा हुँदैन भन्ने लाग्यो युवालाई, राम्रोसँग पढेको छ, इङ्ग्लिस जान्दछ, कम्प्युटर जान्दछ, क्यारियर बनाउने मन छ, तर उसले चाहिँ पारदर्शिता पूर्ण तरिकाले प्रतिस्पर्धा गरेर भए पनि अवसर पाउँदैन, उसलाई भित्रबाट के लागेको छ भने म अवसर पाउँदिनँ, म यो देशमा बस्दिनँ भन्ने लाग्यो उसलाई, र बस्दैन। 62 लाख युवाहरू तिनेर नै हुन्, 62 लाख युवालाई विदेशमा पठाएर तपाईँले यो देश बनाउन चाहेको भने यो कहिले पनि बन्दैन। ती 62 लाख युवाहरू कसरी यो देशमा आउने, जानको लागि विवश भएका मानिसहरूलाई कसरी नजान उत्प्रेरित गर्ने, आजको प्रश्न यो हो। करिब करिब यी विषयहरू मानव अधिकारसँग जोडेर मैले आफूलाई यहाँसम्म ल्याएको हुँ। केही कुराहरूको बारेमा थप भन्ने कुरा आयो, कालापानी लिपुलेक, कालापानी 2019 सालमा 1962 इस्वीको चाइना र भारतको बिचमा युद्ध थियो, त्यो युद्धको क्रममा भारतीय सेना रणनीतिक कारणले कालापानीको पहाडमा आएको 19 सालमा, यो हिजोसम्मको तर्क थियो। अहिले मान्छे के भन्छन् भने 2007 सालको परिवर्तनसँगै नेपालका 18 वटा नाकाहरूमा भारतीय सेना आएर बस्थ्यो, 2007 को परिवर्तनसँगै आएको हो त्यो। तपाईँहरूमध्ये धेरैलाई त थाहा पनि छ होला 2007 सालको परिवर्तन लगत्तै कसरी नेपाल चलाउने भन्ने बारेमा इन्डियाले एउटा मार्गचित्र दिएको थियो, र त्यो मार्गचित्र कार्यान्वयन गर्नको लागि इन्डियाले भारतीय सिभिल सर्भेन्ट गोविन्द नारायण सिंह भन्ने भारतीय सिभिल सर्भेन्टलाई नै राजा त्रिभुवनको पिएको रूपमा दरबार पठाइदिएको थियो, र ऊ मार्फत मात्रै नेपालको कुनै पनि राजनीति हुन्थ्यो, त्यो अन्तर्गत सैनिक टुक्री पनि एउटा थियो। 2027 सालमा राजा महेन्द्रले कृतिनिधि विष्टलाई हराएर ती 18 नाकाहरू फिर्ता पठाइदिए,
योभन्दा अगाडि धेरै अगाडि त्रिभुवनकै पालाको लास्टतिर त्रिभुवन यो गोविन्द नारायण सिंहलाई चाहिँ फिर्ता पठाइएको थियो। त्यो लगत्तै नेपाल र भारतको सम्बन्ध बिग्रिने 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 जस्तो प्रक्रिया सुरु भएको थियो। अब यो लामो छ राजनीतिक जद्दोजहद, एकैछिनमा सम्भव छैन। महेन्द्रले यो सैनिक टुक्रडी बाहिर हटाएपछि 18 मात्रै बाहिर कुरा सुनेको थिइनँ। अब काठमाडौँमा आज भोलि के भयो भनेदेखि, अब मैले बोलेपछि त्यो एथोरिटी हुने भयो, म हिस्ट्रीको विद्यार्थी पनि भएँ। काठमाडौँमा जति पनि अहिले यस्ता खालका राष्ट्रवादी कार्यक्रमहरू हुन्छन् ती कुनै पनि कार्यक्रममा तिनीहरूले पनि मलाई बोलाउन छोडिदिए फेरि, किनभने ती पनि यो ठुल्ठुलो कुरा गरेर यसमा पनि धन्दा गरेर चाहिँ खाने यो गर्दा रहेछन्। त्यहाँभित्र कालापानी भन्ने, लिपुलेख भन्ने, मलाई पनि एउटा देऊ न भनेर म्याउ गर्ने यस्तो गर्दा रहेछन्। त मैले त्यो कुरा प्रत्यक्ष देख्ने भए, त्यस कारण उनले त्यहाँबाट मलाई बहिष्करण गरिदिए। तथापि यस्तो फोरम पाउँदाखेरि म यो कुरा भन्दै आएको छु। मेरो विचारमा 19 सालदेखि कालापानीमा भारतीय फौज बस्न थालेको हो। लिपुलेख त्योभन्दा पनि 8 वर्ष अगाडि 2011 सालदेखि चाइना र इन्डियाले आफ्नो द्विपतर्फी नाकाको रूपमा प्रयोग गर्न थालेको रहेछ। 2011 भनेको मातृकाको पालाको कुरा आयो। समय बित्दै गयो। पछिल्लोचोटि 72 सालमा नरेन्द्र मोदी, 2072 सालमा नरेन्द्र मोदी बेजिङको भ्रमण जाँदा संयुक्त विज्ञप्तिमा यो विषय जारी भयो। नेपालीहरूलाई त्यति बेर निन्द्राले छोड्यो, हाम्रो लिपुलेख, हाम्रो लिपुलेख भन्न थाले काठमाडौँका भित्ताहरूमा। के हो त कुरा भन्ने क्युरियोसिटी हामीलाई बढ्दै गयो। जाँदाखेरि त्योभन्दा अगाडि नै चिन सरकारले भारतले लिपुलेखको बारेमा बारम्बार डिल गर्ने गरेको छ, यसमा तपाईँहरूको राय के छ भनेर सोध्ने गरेको रहेछ चिन सरकारले। नेपाल सरकारका हाकिमहरू यसो गरेर बस्दा रहेछन्। अब बसेपछि उनीहरूलाई के लाग्यो भने यो हामी डिल गर्न सक्छौँ भन्ने लाग्यो, उनीहरू अगाडि बढे। अब अहिले जम्मू काश्मीरको प्रकरणपछि यो भारतको राजनीतिक नक्सा अगाडि आएपछि फेरि नेपालीहरू बिउजेका छन्। मलाई नेपालीहरूको यो बिउजिने तरिका देखेर लज्जाबोध हुन्छ। फलस्वरूप म एक्लै भएको छु, किनभने म त त्यहाँ गएर यही कुरा भनिदिने भए, यो कुरा भनिदिएपछि यो त क्रान्ति विरोधी कुरा भयो। किनभने मैले कमजोरी गरेको छु भने त्यसपछि हामीले त मेरो हो नि त। हामीले सेना किनिराखेको, हामीले सशस्त्र किनिराखेको, हामीले प्रशासन किनिराखेको, यहीको तरफदारी गर्न त हो, यही हेर्नको लागि त हो। जस्तो अहिले पनि लिपुलेख, कालापानी, लिम्पियाले धुरा छोडिदिउँ, तर कालापानी क्षेत्रमा अहिले पनि 19 किलोमिटर क्षेत्रमा नेपाल सरकारको प्रेजेन्स छैन भन्ने छ। किन त्यहाँ नेपाल सरकारको प्रेजेन्स नभएको? के सेनाको सङ्ख्या कम भएर, कि सशस्त्रको सङ्ख्या सानो भयो, प्रहरी पुगेन, कि पैसा छैन ढिकुटीमा, के कुराले चाहिँ रोकेको छ यो गर्नको लागि? अब यो पनि 10 वर्षपछि गएर फेरि त्यही भारतको टाउकामा जान्छ। जसले यो कुरा भन्छ फेरि त्यो रहको एजेन्ट हुन्छ। कसरी चल्छ गाँठे यो देश? छक्कै पर्छु म त कहिलेकाहीँ। लिपुले कालापानीको प्रकरण यो सुस्तामा म आफै कतिचोटि सुस्तामा म आफै पुगेको छु। तपाईँहरूको सुस्ताको समस्या के हो भने त्यहाँका मान्छेलाई सोधेँ, त्यहाँका मान्छे के भन्छन्? नागरिकता हाम्रो मूल समस्या भनेको नागरिकता हो भन्छन्। त नेपालमा 3 जना मान्छेले यो नेपाली हो भन्ने बित्तिकै नागरिकता पाइन्छ र यहाँको नागरिकता पटनामा बिक्रीमा हुन्छ भन्ने छ। त्यसरी बाटामा नागरिकता पाउने देशमा सुस्ताको नागरिकले किन नागरिकता नपाउने? त्यसपछि तिमीहरूको समस्या के हो भन्नु मैले सोधेँ। सुरक्षा भएन सर हामीलाई भने के गर्नु पर्यो? त पहिला यहाँ प्रहरी चौकी थियो, एउटा प्रहरी चौकी यहाँ भनिदिनु पर्यो, माथि कुरा पुर्यायो केही गरी, त्यहाँबाट सशस्त्र क्याम्प बसेको थियो। म 5-7 वर्ष भयो फेरि त्यहाँ पुगेको छुइनँ, त्यो क्याम्प त्यहाँ छ कि छैन मलाई थाहा छैन। यति असुरक्षित छन् त्यहाँका दिदीबहिनीहरू। 1 केजी चिनी किन्नु पऱ्यो भने पनि पारी जानुपर्छ, वारी आउनु पऱ्यो भने 25 मिनट लाग्छ नारायणी तर्न, त्यहाँ नाउमा 25 मिनट। अब यता हाम्रा चाहिँ के गर्छन् नेताहरू, साथीहरू क्रान्तिकारी हुनुहुन्छ भने सुन्नुहोला, यो सुरेन्द्र केसीले भनेको भनेर माथि पुर्याइदिए पनि हुन्छ। यता साथीहरू चाहिँ कृषि औजार कारखाना पनि बन्द गरे, चिनी कारखाना पनि बन्द गरे, चिनी कृषकहरूले चिनीको मूल्य नपाएको अहिले 27 वर्ष भयो। भन्नुहुन्छ हाम्रो पार्टीको नाम कम्युनिस्ट हो, भन्नुहुन्छ हामी द्वितीयमा छौँ, त तपाईँहरू द्वितीयमा हुनुहुन्छ, तपाईँको पार्टीको नाम कम्युनिस्ट हो, उखु कृषकलाई के मतलब हो त त्यसबाट? अनि यो प्रतिगामी हो त, यो कुरा प्रतिगामी हो?
जति कुरा गरे पनि साथी हो, कुरा त्यही हो, सुरेन्द्र केसी हामीलाई गोदमा आएको छ भन्ने रिपोर्ट फेरि माथि पुग्छ, फेरि मलाई असुरक्षा हुन्छ, म धेरै बोल्नेपट्टि जान्न, तपाईँहरूको बिचमा मैले बोल्ने मौका पाएँ। मेरो अन्तिम कुरा चाहिँ के हो भने, यही शैलीबाट हामी अगाडि जाने भने यो देशलाई हामी थामेर खान सक्दैनौँ। यसरी कुनै पनि देश बस्दैन। मुलुकलाई बचाउनको लागि आत्मनिर्भरता हुनैपर्छ, औद्योगिकरणमा जानैपर्छ। नेपाल र नेपालीले आफ्नो भाग्य र भविष्य यही देशमा पाउनुपर्छ, त्यसपछि मात्रै यो मुलुकलाई हामी थामेर खान सक्नेछौँ। यो राजनीतिक कुरा होला, तर यो मानव अधिकारको कुरा पनि हो। यही कुरा गर्ने अभिप्रायले उहाँहरू आउनुभएको भन्ने मेरो विश्वास छ। यो कुरालाई कुनै न कुनै रूपमा उठाउनु होला, सबै प्रशासनिक क्षेत्रका साथीहरूले पनि, अरूहरूले पनि उहाँहरूको कुरा के हो एकपल्ट ध्यान दिइदिनु होला। सुरेन्द्र केसी आयो भने अलिकति हाई साउन्ड हुन्छ कि भन्ने लोभ होला सायद उहाँको पनि, सुरेन्द्र केसीले ल्याएर यहाँ हिरो बनाऊ भने त के होला र उहाँहरूलाई पनि। ल ठिकै छ, मेरो यति नै भूमिका रह्यो भने पनि, म रहे पनि नरहे पनि यो भूमिका यो धरतीमा रहि नै रहनेछ। अहिले त वैज्ञानिकहरूले यो संसारमा कसले के बोलेको भनेर जनै उत्खनन गरेर निकाल्ने भन्ने प्रयास गरिराखेका छन्। स्टालिनको बोली कस्तो थियो, लेनिन कसरी भाषण गर्थे, हिटलर कसरी बोल्थ्यो, त्यो सबै कुरा खोज्ने एउटा संयन्त्र बन्दैछ अहिले। कुनै दिन मेरो नाम पनि धरतीमा अमर भयो भने मेरो आवाज यहाँ छ, गोर्खापत्रले मेरो आवाज छाप्दैन, छाप्दैन, कान्तिपुरले मेरो लेख छाप्दैन, रेडियो नेपालमा मेरो अन्तर्वार्ता बज्दैन, सरकारी संयन्त्रहरूमा कहीँ हामीले प्रवेश पाउँदैनौँ। यसैलाई हामी लोकतन्त्र भनेका छौँ। लज्जाबोध हुनुपर्ने गाँठे हामीलाई, यो लोकतन्त्रै होइन नि। यो लोकतन्त्रमा सबै मानिसहरूले मौका पाउँछन्, सबै मानिसले गौरव पाउँछन्। त्यहाँ लोकतन्त्र भनेको आदर्श हो, लोकतन्त्रमा सबैले गौरव गर्न पाउनुपर्छ। मेरो लोकतन्त्र, मेरो देश, मेरो संविधान, मेरो गोर्खापत्र, मेरो कम्युनिस्ट पार्टी, मेरो प्रचण्ड, त्यो पो त लोकतन्त्र भनेको त। लोकतन्त्र भनेको प्रचण्ड भनेको अमुकको, गोर्खापत्र भनेको केपी ओलीको, सिडिओ भनेको फलानाको, भनेपछि कसरी लोकतन्त्र भयो त्यो? योलाई पनि जोडेर व्यवस्था गरेको मानव अधिकार मात्रै वास्तविक मानव अधिकार हुन्छ। त्यो आवाजलाई एकपल्ट फेरि यहाँबाट दिउँ। म इतिहासको विद्यार्थी भएको हुनाले अर्घा भन्थे, खाँची भन्थे, बाइसी भन्थे, चौबिसी भन्थे, कस्तो होला यो ठाउँ भन्ने त लागिरहन्थ्यो। यो पुण्य भूमिमा मैले फेरि एकपल्ट यहाँ आफूलाई उभ्याउने मौका पाएँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सत्सङ पनि मैले पाएँ, मेरो विचार पनि सुनिदिनु भयो। यहाँ त फेरि विचार पनि आफ्नै पार्टीको मात्रै सुन्ने, ताली पनि आफ्नै पार्टीकोमा लागि मात्रै बजाउने, यस्तो पो छ त गाँठे हाम्रो देशको चलन त, घातक हो नि यो त। यसले हामीलाई गलत ठाउँमा लैजान्छ, हामीले संस्कार हुन सिक्नुपर्नेछ, हामीले अगाडि जाउँ। दुनियाँले हेप्छ अहिले, अब हामीलाई दुनियाँले धेरै नराम्रोसँग हेप्छ हामीहरूलाई। हामीले हेपिएर बाँच्नु छैन, हामीले हाम्रो स्वाभिमानलाई पनि उठाउनु पर्नेछ। त्यतातर्फ आजको दिनले थोरै पनि योगदान गर्न सक्यो भने मैले आफूलाई धन्य सम्झिनेछु, र जो आजको बिहानी आजको दिन यहाँ बिताइयो त्यो म मेरो दिमागमा राख्नेछु। मैले फेरि फर्केर जानु छ, बाटो अप्ठ्यारो छ, पुग्नु धेरै परसम्म छ, के हुन्छ के हुँदैन बाटामा, छोडेर गयो नभन्नु होला। हाम्रो नेपालीहरूको बानी के छ भने, आफ्नो कुरा भन्ने जुर्को उठेर हिँड्ने, त्यो यहाँ पनि देखेँ मैले। यो एकदमै खराब बानी हो, तर अब हामी यही अभ्यासमा छौँ। म चाहिँ आशा गर्छु, टाढाको पाहुना भएको हुनाले मलाई माफ दिनुहुनेछ, फेरि मौका पाइयो भने भेटौँला। र आजलाई यति मात्रै बोलेर म विश्राम लिन चाहन्छु। धन्यवाद।